भोलि देखि उनी सम्माननीय प्रधानमन्त्रीको भारत भ्रमणका सन्दर्भमा नेपालको सरकारका विषयहरूका बारेमा हामी छलफल गरिरहेका छौँ। धेरै विषयहरू यहाँ प्रस्तुत भइसकेको छ, त्यसर्थ मैले यहाँ राखिरहनु पर्ने धेरै कुरा छ भन्ने म लाग्दैन। सबभन्दा पहिलो कुरा त यहाँ उठिरहेकै सन्दर्भमा हामी व्यवहारमा समानताको कुरालाई स्थापित गर्न सकिरहेका छैनौँ। समानता पूर्ण व्यवहार सम्बन्धलाई कसरी स्थापित गर्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण विषय हो। त्यो दुईवटा तरिकाबाट स्थापित गर्न सकिन्छ भन्ने मलाई लाग्छ। एउटा राष्ट्रिय शक्तिहरूका बिचको एकता र समानताद्वारा, अर्को राष्ट्रिय सामर्थ्य निर्माणद्वारा। यो दुईवटा चिजको अभावमा स्वाभाविक रूपमा हामीले चाहिँ सिद्धान्त त समानताको कुरा गरे पनि व्यवहारमा हामी आफ्नो हकलाई स्थापित गर्नबाट छुट्ने गरेका छौँ। त्यसर्थमा यो बाटोमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्छ। जो सरकारको नेतृत्वमा रहन्छ उसले राष्ट्रिय सहमति निर्माणका सन्दर्भबाट पनि विशेष जोड दिनै पर्दछ, र समग्रतामा राष्ट्रिय सामर्थ्य निर्माण गर्ने कुरामा चाहिँ आम रूपमा चाहिँ नागरिकको तहमा पनि समझदारीको आवश्यकता पर्दछ। त्यसले नै हामीले आफ्नो सम्बन्धलाई बराबरीको सम्बन्ध गरेर स्थापित गर्ने कुरामा व्यवहारमा सम्बन्ध हासिल गर्न सक्दछौँ। त्यो कुरामा प्रधानमन्त्रीज्यूको ध्यान जानुपर्दछ भन्ने म लाग्छ। अर्कोतर्फ शीतयुद्धको समाप्ति पछाडि असंलग्नताको आन्दोलन एक प्रकारले ओझेलमा परेको, अन्तर्राष्ट्रिय सम्बन्धका मामिलामा पञ्चशीलका सिद्धान्तहरू उपेक्षित भइरहेको परिप्रेक्ष्यमा नेपालका सन्दर्भमा भन्ने हो भने यी चिजहरूको महत्त्व छ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। असंलग्नता हाम्रो चाहिँ भू राजनीतिक संवेदनशीलताका सन्दर्भमा चाहिँ अझ बढी सान्दर्भिक बन्न पुगेको छ। अहिले जुन प्रकारले एसिया भू राजनीतिक द्वन्द्वको चपेटामा पर्ने जोखिम बढेको छ, यस्तो बेलामा चाहिँ असंलग्नता र पञ्चशीलका सिद्धान्तहरूलाई नेपालले जोड दिएर जानुपर्दछ। यसमा प्रधानमन्त्रीज्यूको चाहिँ आवाज अत्यन्त प्रभावकारी हुनुपर्दछ यी सिद्धान्तप्रतिको प्रतिबद्धताको सन्दर्भमा भन्ने कुरा म राख्न चाहन्छु। अर्को नेपाल जस्तो अवस्थामा चाहिँ एक प्रकारले हाम्रा लागि चाहिँ यो एडभान्टेज पनि जस्तो लाग्छ, किनकि विश्व व्यवस्थाका सन्दर्भमा कुराकानी गर्दाखेरि विश्वको शक्ति सन्तुलनको झुकाव क्रमशः एसियातर्फ चाहिँ बढ्दै गइरहेको छ। त्यसले एकातिर भविष्यको सम्भावना पनि उजागर गरिरहेको छ, अर्कोतर्फ द्वन्द्व पनि द्वन्द्वको कारण पनि बनिरहेको छ। र चीन र भारत एक प्रकारले उदयमान विश्व आर्थिक शक्तिका शक्ति केन्द्रका रूपमा देखा परिरहेका छन्, र उनीहरूको समझदारीले चाहिँ विश्वको शक्ति सन्दर्भमा एसियाको नेतृत्व स्थापित हुन्छ। त्यस अर्थमा चाहिँ हामीले स्वाभाविक रूपमा हाम्रो दुईवटा छिमेकीहरूका बिचमा असमझदारी होइन समझदारी निर्माण गर्ने कुरा त्यो नेपालको हितमा पनि हुन्छ, अर्कोतर्फ चाहिँ यस समग्र एसियाको हितमा हुन्छ र विश्व शान्तिकै हितमा हुन्छ भन्ने कोणबाट चाहिँ त्यसलाई बुझ्नुपर्छ। त्यस हिसाबले चाहिँ चर्चा परिचर्चा गरिनुपर्दछ भन्ने मलाई लाग्छ। त्यसले स्वाभाविक रूपमा नेपालका पक्षमा चाहिँ वातावरण तयार गर्ने कुरामा चाहिँ सहयोग पुग्दछ भन्ने मलाई लाग्छ। नेपालको परराष्ट्र नीतिका सन्दर्भमा चाहिँ अब स्वाभाविक रूपमा हामीले चाहिँ हाम्रो छिमेकलाई प्राथमिकता दिने कुरा चाहिँ हाम्रो हितकै पक्षमा हुन्छ भन्ने लाग्छ। अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दै नहुँदाखेरि नेपाल चिन सम्बन्धलाई प्रगाढ बनाउने कुरा, नेपाल भारत सम्बन्धलाई प्रगाढ बनाउने कुरा नेपालको राष्ट्रिय हितमा रहन्छ। अब हामी आम रूपमा भन्ने गर्छौँ चिनसँगका सम्बन्धका मामिलामा हाम्रा बिचमा त्यति समस्याहरू छैन, सधैँको मित्रवत सम्बन्ध रहँदै आएको छ। अघि बुद्धिनारायणजीले पनि अब केही समस्याहरू के प्रधानमन्त्री तहमै हल भए त्यसपछि हामी कहाँ सीमाका विषयका समस्याहरू छैनन् भन्ने कुरा भन्नु पर्नुभयो। तर भारतसँगका मामिलामा चाहिँ सम्बन्ध पनि हाम्रो अत्यन्त फराकिलो छ, समस्याहरू पनि त्यतिकै जटिल प्रकृतिका छन्। यद्यपि व्यवहारमा भन्न सकिन्छ जोसँग धेरै सम्बन्ध त्योसँगै खटपट पनि हुन्छ भन्ने खालको सैद्धान्तिक रूपमा सुदृढीकरण पनि गर्न सकिन्छ, तर खटपट ज्यादा भयो सम्बन्धलाई नै त्यसले असर पार्ने तहमा चाहिँ पुग्ने हो कि भन्ने चिन्ताबाट चाहिँ मुख्य समस्याहरूमा चाहिँ अलिक केन्द्रित भएर छलफल गरिकन सम्बन्धलाई चाहिँ जीवन्त बनाउने कुरातर्फ ध्यान जानु पर्दछ भन्ने मलाई लाग्छ।
त्यो विषयको चर्चा गरिरहँदाखेरि चाहिँ अब नेपाली जनताले एक प्रकारले असहज ठानिरहेका विगत असमान सन्धि सन्धि पारेका सन्दर्भका बारेमा नयाँ सिराबाट त्यसलाई नवीकरण गर्ने कुराको सन्दर्भ भाषा अघि विज्ञहरूले पनि चर्चा गर्नुभयो। त्यसलाई चाहिँ खारेजभन्दा नवीकरण भन्ने भाषामा जाँदाखेरि उपयुक्त हुन्छ भन्ने भएको त्यही कन्सेप्टमै अगाडि बढ्नका लागि नै हो। अब पुनरावर्तनको कुरा चाहिँ मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि उहाँले भारत भ्रमणका क्रममा उठाउनु भयो। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली रहेका वखत र संयुक्त कार्यदलै बन्यो र त्यसले चाहिँ नेपाल भारत सम्बन्धका बारेमा अध्ययन गरिकन चाहिँ रिपोर्ट तयार गर्ने खालको काम भएको छ। त्यो एपिजीको रिपोर्ट चाहिँ स्वाभाविक रूपमा तयार भइसकेपछि चाहिँ त्यो हाम्रो सम्बन्धको नयाँ एउटा चाहिँ आधार पत्र हो भन्ने मलाई लाग्छ। त्यो चिज जति विलम्ब गर्छौँ सम्बन्धमा चाहिँ समस्या रहिरहन्छ। त्यस अर्थमा चाहिँ एपिजीको प्रतिवेदन चाहिँ बुझ्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा नेपालको तर्फबाट चाहिँ विशेष जोड हुनुपर्दछ भन्ने मलाई लाग्छ। नेपालको चाहिँ हितको चाहिँ सर्वाधिक महत्त्वको एउटा विषय चाहिँ एपिजीको प्रतिवेदन चाहिँ लाई औपचारिकता दिने र त्यसका आधारमा नयाँ सम्बन्ध निर्माणका लागि त्यसले पहिचान गरेका विषयहरूमा चाहिँ के विषयहरूमा चाहिँ फेरि चाहिँ नयाँ चरणको चाहिँ छलफलको आवश्यकता पनि होला दुई राष्ट्रहरूका बिचमा। त्यो प्रक्रियातर्फ प्रवेश गर्नका लागि प्रतिवेदन नबुझेका कारणले नै समस्या उत्पन्न भएको छ। नेपालले बुझ्दै बुझेर चाहिँ त्यसलाई सार्वजनिक गर्नुपर्छ भन्ने कुरा मोरल पुस्तक गर्ने विषय बन्छ। तर पनि हाम्रो चाहिँ पहिलो जोड चाहिँ भारतले बुझोस् भन्ने खालको चाहिँ रहँदै आएको छ। त्यसलाई अन्तिम प्रयास गर्ने अर्थमा गर्ने र त्यसको रिपोर्टलाई सार्वजनिक गर्ने विषयद्वारा चाहिँ दबाब सिर्जना गर्ने कुरा दोस्रो चरणको विषय होला भन्ने मलाई लाग्छ। पहिलो कुरा भारतीय पक्षलाई नै रिपोर्ट चाहिँ बुझ्नका लागि चाहिँ दबाब सिर्जना गर्ने कुरा नै नेपालको हितको पक्षमा रहन्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ अब नेपाल भारतका सम्बन्धको विषयको कुराकानी गर्दाखेरि स्वाभाविक रूपमा जसको उपयोगको विषय चाहिँ सदैव एजेन्डामा बन्ने पर्ने गरेका छ। त्यस अर्थमा चाहिँ अब हामीले स्वाभाविक रूपमा हाम्रा प्रधानमन्त्रीहरू भारत भ्रमणमा जाँदाखेरि चाहिँ जलस्रोतको विकासका सन्दर्भका बारेमा चाहिँ नेपालको आफ्नो राष्ट्रिय नीतिलाई केन्द्रबिन्दुमा राखेर चाहिँ द्विपक्षीय बहुपक्षीय चाहिँ साझेदारीका विषयहरूका बारेमा चाहिँ दृष्टिकोण प्रस्तुत गर्न सक्नुभएको छ। त्यो राष्ट्रिय दृष्टिकोणभन्दा बाहिर गएर चाहिँ कुनै पनि जलस्रोतका सन्दर्भका बारेमा चाहिँ निर्णयहरू भ्रमणको क्रममा उपहारका रूपमा चाहिँ प्रस्तुत गर्ने कुरा राष्ट्रिय हितलाई चाहिँ ध्यान नदिने कुरा उचित हुँदैन। यद्यपि जलस्रोतको विकासका सन्दर्भमा हामीलाई चाहिँ लगानीको आवश्यकता पर्दछ नै त्यो हिसाबले कुन कुन परियोजनाहरूमा हामी जोइन्ट भेन्चरमा जाने कुन कुन परियोजनाहरू नेपाल आफैले निर्माण गर्ने जस्ता कुराहरूका सन्दर्भका बारेमा राष्ट्रिय दृष्टिकोण बनाएर चाहिँ गर्नु उपयुक्त हुन्छ। त्यो हिसाबले चाहिँ पारदर्शी ढङ्गले अगाडि बढ्न सक्दा नै नेपालका हितहरू संरक्षित हुन्छन् भन्ने मलाई लाग्छ। खास गरी नेपालका सन्दर्भमा चाहिँ विगतका जलस्रोतको उपयोगका सन्दर्भका बारेमा चाहे त्यो महाकाली सन्धिको कुरा गरौँ चाहे गण्डकको चाहे कोशी सम्झौताको कुरा लाभ भारतले प्राप्त गर्ने त्यसको चाहिँ डुबानको असर नेपालले बेहोर्ने गर्दाखेरि नै नेपाल भारत सम्बन्धका मामिलामा चाहिँ जनस्तरमा चाहिँ एक प्रकारको समस्याहरू गुनासाहरू र शासकहरूप्रति जनताले आशंका गर्ने स्थिति बन्दै आयो। त्यस अर्थमा नेपालले चाहिँ यस्ता मामिलाहरूमा चाहिँ नेपालको आफ्नो राष्ट्रिय हितलाई चाहिँ ध्यानमा राखेर चाहिँ कुरा गर्नुपर्दछ भन्ने मलाई लाग्छ। खास गरी पञ्चेश्वरको विकासका सन्दर्भका बारेमा चाहिँ अघि बुद्धिनारायणजीले चर्चा गरिसक्नु भएको छ। त्यो चाहिँ साझा नदीको अवधारणाका आधारमा चाहिँ त्यो अधिकारलाई सुरक्षित गरिकन चाहिँ भ्यालुएड वाटरको चाहिँ लगानीमा त्यसलाई मेन्सन गर्ने खालको कुरा जुन नेपालले निरन्तर गर्दै आइरहेको छ त्यो विषयका सन्दर्भमा चाहिँ हाम्रो ध्यान निरन्तर रहनुपर्दछ भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ नेपाल पक्ष चुक्नु हुँदैन। पञ्चेश्वर सम्बन्धी सर्वको जहिलेसुकै उसले चाहिँ समान लगानीको कुराको परिधि गर्दै आएको छ भने हामीले चाहिँ भ्यालुएड वाटरको सन्दर्भको चाहिँ हकको कुरा गरिराखेका छौँ। त्यो अर्थमा चाहिँ पञ्चेश्वरको विकासका सन्दर्भका बारेमा ती विषयहरूमा चाहिँ प्रधानमन्त्री वा भारत टोलीले चाहिँ त्यो विषयलाई चाहिँ विशेष ध्यान दिन सक्नुपर्दछ भन्ने मलाई लाग्छ।
अर्को विषय चाहिँ अब नेपाल र भारतका बीचको चाहिँ व्यापार असन्तुलनलाई कसरी कम गर्ने भन्ने विषय चाहिँ निरन्तरको छलफलको विषय भन्दै गरेको तर कहिले पनि समाधान हुन नसकेको विषय घाटा निरन्तर बढ्दै गएको विषय र एउटा निश्चित बिन्दुमा पुग्यो भने चाहिँ नेपालले चाहिँ व्यापार असन्तुलनका कारणले जे प्रकारको सङ्कट ब्याउँछ त्यो सङ्कटको मार चाहिँ अन्तत गर्छ भारतलाई नै पर्छ भन्ने कुराका प्रति गम्भीर ध्यान आकर्षण गर्नु जरुरी छ। त्यस अर्थमा चाहिँ व्यापारको चाहिँ असन्तुलनलाई कम गर्नका लागि भारत चाहिँ ले नेपाललाई विशेष सहुलियत प्रदान गर्नुपर्दछ व्यापारका सन्दर्भमा भन्ने कुराको पहिरवी चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ। यो विषयमा चाहिँ अब के गर्दाखेरि चाहिँ हामी चाहिँ असन्तुलन घटाउन सक्दछौँ भन्ने कुराको राम्रो गृह कार्य चाहिँ नेपालका तर्फबाट हुनु जरुरी छ। के सहुलियत हामीले भारतको तर्फबाट प्राप्त गर्न सक्यौँ भने व्यापारका सन्दर्भको असन्तुलन कम गर्न सकिन्छ भन्ने कोणमा चाहिँ ध्यान दिनु जरुरी छ। यद्यपि अहिले सरकारले चाहिँ विद्युत व्यापारलाई केन्द्रबिन्दुमा राखेर चाहिँ व्यापार असन्तुलनलाई कम गर्ने भन्ने कुरामा केन्द्रित हुन खोजिया छ, जबकि विद्युतको व्यापारको समय नै अहिले प्राथमिकताको विषय बनिसकेका छैन जस्तो लाग्छ। विद्युत खपत बढाउने कुरा नै राष्ट्रिय नीतिको प्राथमिकता हुनुपर्दछ। खपतमा जोड दियो भने स्वाभाविक रूपमा राष्ट्रिय अर्थतन्त्रको सामर्थ्य वृद्धि हुन्छ। जस्तो कि हामीले केही नभए पनि यो पेट्रोलियम पदार्थ चाहिँ बाहिरबाट ल्याउने कुरालाई कम मात्रै गर्न सक्ने हो भने व्यापार घाटाको असन्तुलन धेरै हदसम्म कम हुन्छ। त्यसलाई चाहिँ रिप्लेस गर्ने एउटा महत्त्वपूर्ण माध्यम भनेको विद्युतको खपत नै हो। त्यस अर्थमा नेपालले अहिले नै विद्युत व्यापार गर्ने भन्दा जसरी हाई साउन्डिङ गरिरहेको छ त्यसले चाहिँ व्यापार असन्तुलन कम हुँदैन। व्यापार असन्तुलन कम गर्नका लागि विद्युतको खपत बढाउने कुरामा चाहिँ नेपालको जोड रहनु पर्दछ। त्यहाँनिर कतै हामी छुट्न गइराखेका छौँ कि भन्ने लाग्छ। अर्कोतर्फ यो विद्युत व्यापारकै सन्दर्भमा नेपाल विद्युत प्राधिकरणमा एकाधिकार थियो, अहिले प्राइभेट कम्पनीहरूलाई पनि विद्युत व्यापार गर्ने अधिकार दिने भनेर कानुन निर्माण गर्ने जुन प्रक्रिया सुरु भएको छ त्यो पनि उचित होइन भन्ने मलाई लाग्छ। त्यो हिसाबले चाहिँ खास गरी विज्ञहरूको चाहिँ यसले पार्ने प्रभावका बारेमा चाहिँ अलिकति दृष्टिकोण स्पष्ट हुनु चाहिँ जरुरी लाग्छ। त्यो हिसाबले सोच्नु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ यो डुबानको समस्याका सन्दर्भमा चाहिँ अब हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री भएका भर्खर भारत र नेपालका बिचमा चाहिँ डुबान समस्या समाधानका सन्दर्भमा चाहिँ जोइन्ट कमिटीहरूले काम गर्ने भनेर निर्णय भएर काम पनि आरम्भ भइसकेका थियो। पूर्वतर्फको डुबानको समस्या एक ढङ्गले चुङ्गिएर चाहिँ अध्ययनको काम चुङ्गिएर चाहिँ पश्चिमतर्फ चाहिँ अध्ययनको काम सुरु भएका बेलामा सरकार परिवर्तन भएपछि त्यो चिज रोकिएको अवस्था छ। त्यस अर्थमा चाहिँ एक समय चाहिँ भारत सरकारले स्वीकार गरिसकेको अध्ययनको प्रक्रिया सुरु भइसकेको अहिले रोकिएको विषयलाई चाहिँ फेरि अगाडि बढाउने तर्फ चाहिँ सरकारको ध्यान आकर्षण भयो भने चाहिँ सरकारले त्यो हिसाबले जोड दियो भने जे रोकिएको छ त्यसलाई अगाडि बढाउँ भन्दाखेरि चाहिँ सजिलै तयार हुने अवस्था रहन्छ। त्यस अर्थमा चाहिँ यो चाहिँ नयाँ कुरा होइन, भइसकेका कुराको सन्दर्भमा चाहिँ जसरी रोकिएको छ अब त्यो चिजलाई चाहिँ अगाडि बढाएर चाहिँ डुबानको समस्यालाई हल गरौँ भन्ने कोणबाटै जानुपर्दछ। वास्तवमा भन्दै पनि अब हाम्रो अध्यक्ष प्रधानमन्त्री हुँदाका वखत प्रधानमन्त्री मोदी नै हुनुहुन्थ्यो, उहाँसँगै कुराकानीको त्यो प्रक्रिया अगाडि बढेको र अहिले पनि प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ भन्दाखेरि यो विषयमा धेरै तर्क बहस गरिरहनु पर्दैन। रोकिएको विषयलाई चाहिँ जोड दिने खालको कुरा गर्दाखेरि चाहिँ पुग्छ होला भन्ने मलाई लाग्छ। अर्को विषय चाहिँ हामीले स्वाभाविक रूपमा चाहिँ हो पछिल्लो समय चाहिँ नेपालको चाहिँ एक प्रकारले बजेट डिफिसिटलाई नै आधार बनाएर चाहिँ चुरेबाट चाहिँ खनिज पदार्थहरू चाहिँ निकासी गर्ने भन्ने प्रकृतिको कुराहरू आएको छ। यद्यपि सरकार त्यो हदसम्म नै कमजोरी गर्दैन होला भन्ने मलाई लाग्छ, किनकि चुरे चाहिँ हाम्रो अत्यन्त संवेदनशील भूभाग हो। चुरेबाटै अब निर्माणजन्य सामग्री निकासी गर्ने भन्ने खालको कुरा चाहिँ नेपालको हितमा आउँदैछ, त्यसले हाम्रो तराई क्षेत्रलाई चाहिँ सङ्कटमा पार्दछ। खास गरी ग्राउन्ड वाटर लेभललाई चाहिँ अझ सङ्कटग्रस्त बनाउने सम्भावना रहन्छ। चुरे संरक्षणकै लागि हामीले अरबौँ भगानी गरिराखेका छौँ भने त्यो विषयमा चाहिँ प्रधानमन्त्रीको ध्यान जानुपर्दछ भन्ने मलाई लाग्छ। बरु चाहिँ अब सुरक्षित ठाउँबाट निकासी गर्ने कुरा आफ्नो ठाउँमा हुन सक्ला तर चुरेबाट निकासी गर्ने भन्ने खालको कुरा चाहिँ उचित हुँदैन भन्ने मलाई लाग्छ। त्यो पाटोमा चाहिँ ध्यान दिनुपर्दछ। अर्को चाहिँ अब नेपालले चाहिँ पार्वन अधिकारका रूपमा चाहिँ जुन ट्रान्जिट रुटहरू प्रयोग गर्दै आएको छ त्यसमा अनेक प्रकारका हडल्सहरू छन्।
त्यसले हाम्रो चाहिँ एक प्रकारले चाहिँ लागत वृद्धि गरिएको छ। वस्तुहरूको आयात गर्दाखेरि चाहिँ महँगो मूल्य चुकाउनु परिरहेको छ। ती अडलछर कम गर्ने विषय पनि नेपालको सरकारको विषय बन्नु पर्दछ। र पछिल्लो समय चाहिँ अब रेल मार्फत चाहिँ ढुवानी गर्ने भनेर चाहिँ अब त्यो नीति अन्तर्गत जान खोजिएको छ। तर त्यसो गर्दाखेरि पनि कलकत्ता पोर्ट चाहिँ यति ज्यादा अकुपाई छ कि अब नेपालले नेपाली व्यापारीले चाहेका समयमा चाहिँ सामानहरू उठाउन नसक्ने स्थिति उत्पन्न भएको छ। त्यो विषयमा पनि सरकारको ध्यान जानु जरुरी छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ नेपालको जल यातायातका माध्यमबाट चाहिँ ट्रान्जिट रुटको प्रयोग गर्ने खालको कुरा पनि नेपालको प्राथमिकतामा रहनु पर्दछ। किनकि गङ्गा रिभर बेसिनमा चाहिँ जल यातायातको अध्ययन झन्डै झन्डै इलाहाबादसम्म चाहिँ सम्पन्न भइसकेको मैले बुझेको छु। त्यसर्थमा हामीले चाहिँ कुनै बिन्दुबाट चाहिँ नेपालका नदीहरूमा चाहिँ जल यातायात प्रयोग गर्न सक्ने सम्भावना रहन्छ। त्यो विषयमा पनि सरकारको ध्यान जानु जरुरी छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले अगाडि बढ्न सक्दाखेरि उपयुक्त होला। अर्कोतर्फ चाहिँ यो खास गरी नेपालको पुनर्निर्माणका सन्दर्भका बारेमा चाहिँ भूकम्प पछाडि चाहिँ भारत सरकारका तर्फबाट सहुलियतपूर्ण ऋणको जुन घोषणा भयो त्यस अन्तर्गतका परियोजनाहरू कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ त्यसका सर्तहरूले अत्यन्त कठिनाइ उत्पन्न भएको छ। कुनै पनि परियोजनाहरू सफल भएको छैन। झट्टै एक खर्बको परियोजना सुरु गर्ने भन्दा चाहिँ भारत सरकारको तर्फबाट सहुलियतपूर्ण ऋणको घोषणा भयो। त्यो घोषणा अन्तर्गतका जति पनि परियोजनाहरू हामीले अगाडि बढाएका छौँ त्यसका सर्तहरूका कारणले ती परियोजनाहरूमा चाहिँ निर्माण व्यवसायहरूले काम गर्न नसकिरहेको अवस्था छ र सबै परियोजनाहरू रुग्न अवस्थामा छन्। विगतमा चाहिँ भारतले जिम्मा लिएको हुलाकी सडकको चाहिँ अवस्था उत्पन्न भएको थियो। अहिले चाहिँ एक्जिम बैङ्क अन्तर्गतका परियोजनाहरूको हालत त्यस्तै छ। यो विषयमा चाहिँ किनकि हामीले चाहिँ अब सहुलियतपूर्ण ऋण लिइसकेपछि दायित्व हाम्रो बढिहाल्यो, ऋण दायित्व स्वाभाविक रूपमा बढ्ने भयो। तर त्यो परियोजनाहरूले चाहिँ सफलता हासिल गर्न नसक्दाखेरि त्यसको असर कसलाई पर्छ भन्दाखेरि हामीलाई नै पर्छ। त्यस अर्थमा त्यो परियोजनाका सर्तहरूका कारणले गर्दाखेरि चाहिँ नेपालमा सञ्चालित परियोजनाहरू चाहिँ अगाडि बढ्न नसकेको कुराप्रति चाहिँ गम्भीर ध्यान आकर्षण हुनुपर्दछ भन्ने मलाई लाग्छ। त्यसो भयो भने चाहिँ त्यो ऋणलाई हामी चाहिँ नेपालको पुनर्निर्माणका सन्दर्भमा सबै ढङ्गले सदुपयोग गर्न सक्दछौँ। पछिल्लो समय चाहिँ अब नेपालका पुँजीगत खर्चमै अब स्रोतको अभाव भएको बेलामा चाहिँ त्यसलाई सही ढङ्गले प्रयोग गर्ने हिसाबले पनि छलफल हुँदाखेरि उपयुक्त होला भन्ने मलाई लाग्छ। अर्को विषय खुला सिमानाका सन्दर्भका बारेमा अब धेरै महत्त्वपूर्ण विचारहरू आएका छन्। वास्तवमा हामीले गर्न सक्दाखेरि कुरा त्यही नै हो। हवाई रुटमा हामी चाहिँ नियमन गर्न सक्दछौँ भने त्यो चाहिँ सडक यातायातका सन्दर्भमा गर्न नसक्ने भन्ने खालको कुरा होइन। त्यसले दुवै राष्ट्रलाई फाइदा हुन्छ भन्ने कोणबाट चाहिँ सीमा क्षेत्रमा हुने चाहिँ अपराधलाई नियन्त्रण गर्ने कुराहरूमा पनि त्यसको सहयोग पुग्दछ भन्ने कोणबाट सीमाको नियमनको विषय चाहिँ एजेन्डाको विषय वस्तु बन्न सक्दाखेरि चाहिँ नेपालको दीर्घकालीन हितमै रहन्छ भन्ने मलाई लाग्छ। यी उठेका विषयहरूका सन्दर्भका बारेमा चाहिँ वास्तवमा आजको कार्यक्रमले एउटा दृष्टिकोण तयार गर्ने कुराको सन्दर्भमा भोलि जाँदै गर्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यूलाई आज सञ्चार माध्यमले सम्प्रेषण गर्ने विषयका माध्यमबाट पनि ध्यान आकर्षण गर्न सहयोग पुग्छ भन्ने मलाई लाग्छ। ताजा विषयहरूले नै त्यहाँ गएर आफ्नो प्रस्तुतिलाई प्रभावकारी बनाउने सन्दर्भमा चाहिँ योगदान पुग्ने भएको कारणले गर्दाखेरि यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि र खास गरी हाम्रो दिग्गजहरूले राख्नुभएको विचार सम्माननीय प्रधानमन्त्रीज्यूको नेपालको हितका पक्षमा भारत भ्रमणलाई सम्पन्न गर्नका लागि चाहिँ योगदान पुग्दछ भन्ने मलाई लाग्छ। जुन आशंका उत्पन्न भइराखेका छ त्यो चिजलाई आश्वस्त पार्ने जिम्मेवारी चाहिँ सम्माननीय प्रधानमन्त्रीको नै हो। उहाँले चाहिँ नेपाली जनतालाई आश्वस्त पारेर जानुपर्छ र फर्केपछि पनि नेपाली जनतालाई चाहिँ भ्रमण सफल रह्यो भन्ने कुराको सन्देश दिन सक्नुपर्दछ। म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।